हेलो गाइज, आज तपाईँहरूको लागि मैले रेडमीको 12C फोन लिएर आएको छु, जुन चाहिँ एउटा बजेट स्मार्टफोन हुन गइरहेको छ अन्डर 15,000 नेपाली प्राइस। यसको स्पिकर्सको कुरा गर्ने भयो भने यसमा माइक्रोफोन, USB चार्जर, स्पिकर ग्रिल छ, अर्को साइडमा पावर बटन, भल्युम रबर छ र एउटा 3.5 mm को इयरफोन ज्याक देख्न सक्नुहुन्छ। त्यस्तै एउटा सिम ट्रे रहेको छ। फोन चाहिँ को डिस्प्ले चाहिँ 6.71 को IPS LCD डिस्प्ले रहेको छ, जुनले चाहिँ 60 हर्जदेखि 120 हर्ज सपोर्ट गर्छ र यसमा अडियोफोबिक कोटिङ पनि रहेको छ। र यसको अगाडिको डिस्प्ले हेर्न सक्नुहुन्छ, वाटर ड्रप डिस्प्ले रहेको छ र यसमा प्रोसेसर रहेको छ हेलियोको G85 जुन चाहिँ 12 nm मा सपोर्ट गर्छ। यसको अन्तर्गत बेन्चमार्क हेर्न सक्नुहुन्छ 2,30,745 रहेछ। RAM 6GB हुन्छ, रोम 128, ब्याट्री यसको 5000 mAh हुन्छ, 10 वाटको चार्जर पाउनुहुन्छ र यसमा MIUI 13 र Android 12 रनिङ हुन्छ। कनेक्टिभिटीको कुरा गर्ने भने चाहिँ ब्लुटुथ 5.0 छ, डुअल 4G सपोर्ट गर्छ, वाइफाई छ, डुअल वाइफाई स्पिकर चाहिँ मोनोस्ट्रिकल छ। यसको अरू फिचरहरू जस्तै क्यामेरा 2 API पनि रहेको छ, FM रेडियो छ, यस्तो एउटा नोटिफिकेसन लाइट चाहिँ देख्न सकिँदैन, चार्ज भ्यालु चाहिँ विदिन लिमिट रहेको छ, वाइड चाहिँ L3 छ। यसको क्यामेराहरूको कुरा गर्ने भने चाहिँ 50 MP को AI डुअल क्यामेरा छ, जसबाट राम्रो फोटो निकै राम्रो फोटो खिच्न सकिन्छ र अगाडिको क्यामेरा रहेको छ 5 MP को। यस्तै भिडियोको लागि कृपया मलाई लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानल र यस्तै भिडियोहरू म तपाईँहरूको लागि सधैँ लिएर आउनेछु।